संविधान दिवसमा राष्ट्रपति रामचन्द्र पौडेलले गरे शीतल निवासमा रात्रिभोजको आयोजना। संविधान दिवसमा राष्ट्रपतिको निम्तो मान्न गएनन् केपी शर्मा ओली र बालेन्द्र शाह। शिक्षा विधेयकमा शिक्षकहरूसँग काठमाडौँका मेयर बालेन्द्र शाहको पनि असहमति, तर विद्यालय बन्द गरी कारबाही गर्ने दिए चेतावनी। काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक विद्यालयका प्राध्यापकहरूले भने आन्दोलनमा विद्यालय बन्द गर्छौं। तिनकुने हत्याकाण्डको नालीबेली श्रीमानको श्रद्धा गर्न गएकी सुभद्रा छोरा र बुहारीसँगै मारिन्। न्युयोर्कमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन एमसीसी समयमै कार्यान्वयन गर्छौं, अझै सहयोगको खाँचो छ। डाक्टर बाबुराम भट्टराईलाई व्यवस्था गर्दै प्रधानमन्त्री प्रचण्डले महेन्द्र यादवसँग राखे एकताको प्रस्ताव। म माओवादीकै सांसद हो, माओवादीलाई नै लेबी तिरिरहेको छु भन्दै महेन्द्र राय यादवको निकै कडा घोषणा। जङ्गी निशाना उठाउँदै केपी शर्मा ओलीले भने लोकतन्त्रको दियो कहिले निभ्न र झुक्न दिने छैनौँ। संविधानको प्रभावकारी कार्यान्वयन गर्नुको विकल्प नभएको नेकपा एमालेका अध्यक्ष ओलीको दावी। रासपाको पनि आलोचना हुन थालेको छ, तर हामी अरूभन्दा फरक भएको रवि लामी छानेको टिप्पणी। डडेलधुरामा 20 वर्षीय युवतीमाथि सामूहिक बलात्कार, 3 जना परे पक्राउ। नवजात शिशु बिक्री गरेको आरोपमा अस्पतालका सञ्चालक पक्राउ। आम माफी मिनाहा पाएपछि छुटे टिकापुर हत्याकाण्डका 3 कैदी। नागरिक उन्मुक्तिले गर्यो अबिर जात्रा। दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको माधव कुमार नेपालको भनाई। देउबामाथि दबाव बढाउने शेखर र गगन थापाको रणनीति। देउबासँग शेखर कोइरालाको चेतावनी, तपाईले मात्रै सरकार टिकाउने भए टिकाउनुहोस्। दूरत बस सेवा उद्घाटन भव्य रूपमा प्रभावकारीमा भने आशंका। संविधान दिवसको दिन सप्तरीमा असोज 3 गते मनाइयो कालो दिन। आखिर किन, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्रीको चीन भ्रमणमा बीआरआई परियोजनालाई केन्द्रमा राखेर नेताहरूको सुझाव। ठूला दलहरूकै कारण संविधान कार्यान्वयनमा चुनौती देखिएको नेता शेखर कोइरालाको भनाई। T20 विश्वकप छनौटमा नेपालले सबै खेल तिर्बी मैदानमै खेल्ने नेपाललाई निकै ठुलो हौसला मिल्दै। पठन पाठन अवरुद्ध नहुने आन्दोलनको स्वरूपको खोज्न शिक्षकहरूलाई वर्षमान पुन अनन्तको आग्रह। अन्तर्राष्ट्रिय सन्धि विरुद्ध नेपाल भारत 10 गजा क्षेत्रमा भारतीय एसएसबीको चेकपोस्ट भारतले छोडेन दादागिरी देखाउन देशैभरि आजपाद्वारा संविधानको अन्त्येष्टि यात्रा सम्पन्न। र क्यानाडा र भारतबीच सम्बन्ध बिग्रिँदो, भारतमा आतंकवाद र अपहरणको खतरा रहेको भन्दै क्यानाडाद्वारा एडभाइजरी जारी। यता संविधान परेड काठमाडौँका मेयर बालेन्द्र शाहको गरियो चर्को विरोध। प्रधानमन्त्री प्रचण्ड र नर्वेका प्रधानमन्त्री बीच भेटवार्ता। संसदीय व्यवस्थाले पार्टीहरूलाई नै भ्रष्ट बनाएको लीलामणि पोखरेलको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा रात्रिभोजको आयोजना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार राष्ट्रपति भवन शीतल निवासमा रात्रिभोजको आयोजना गरेका हुन्। रात्रिभोजमा कार्यक्रममा उपराष्ट्रपति रामसाय प्रसाद यादव, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, माधव कुमार नेपाल, जलनाथ कनाल, पूर्व सभामुख द्वय अग्निप्रसाद सापकोटा, अन्सरी घरती मगर, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, विदेशी राजदूत लगायत राजनीतिक दलका नेताहरू सहभागी भएका थिए। भिआइपी सहभागी उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भने अनुपस्थित भएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई कमजोर पार्ने विरुद्ध सचेत रहनुपर्ने पनि बताएका छन्। राष्ट्रपति पौडेलले जनआन्दोलनका उपलब्धिहरूलाई कमजोर पार्ने काम हुन सक्ने भन्दै सचेत बनाएका हुन्। उनले शासकीय कमजोरलाई अब राजनीतिक निष्ठा
र लोकतन्त्रको पवित्रताले जित्नै पर्ने धारणा समेत राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सबैले मिलेर लोकतान्त्रिक आन्दोलनको महत्त्वपूर्ण चरण पार गरेकाले आफैले बनाएको संविधान मुलुकमा रहेको जिकिर गरेका छन्। उनले सबै किसिमका व्यथितिलाई अन्त्य गर्दै सुशासनको माध्यमबाट जलस्रोत र ऊर्जाको मात्र उचित व्यवस्थापन गर्न सके नेपाल दुनियाँको समुन्नत राष्ट्रको कोटामा पुग्ने सम्भावना अगाडि देखिएको समेत जिकिर गरेका छन्। यसैगरी संविधान दिवसमा राष्ट्रपतिको निम्तोमा मान्न केपी शर्मा ओली र बालेन्द्र शाह किन गएनन् भनेर निकै ठुलो चर्चा चलिरहेको छ। दर्शकबिन यता भने शिक्षा विधेयकमा शिक्षासँगै काठमाडौँका मेयर बालेन्द्र शाहले पनि असहमति जनाएका छन्, तर विद्यालय बन्द गरे कारबाही गर्ने र नोकरीबाटै निकालिदिने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन्द्रले शिक्षकहरूको सरकारले ल्याएको शिक्षा विधेयकमा शिक्षकहरूसँगै आफ्नो पनि असहमति रहेको बताएका छन्। सङ्घीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयक विरुद्ध शिक्षकहरूले माइती घरमा आन्दोलन चर्काइरहेको बेला मेयर बालेन्द्र शाह विधेयकमा आफ्नो पनि असहमति रहे पनि शिक्षकहरूले विद्यालय बन्द गर्ने सवालमा असहमति जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत काठमाडौँको शिक्षा नीति र जुम्लाको नीति र आवश्यकता फरक रहेको उलाउँदै शिक्षा विधेयकमा असहमति जनाएका छन्। उनका अनुसार लगभग 2,50,000 विद्यार्थी तथा 10,000 भन्दा धेरै शिक्षक स्थानीय माताहतमा छन्, तर सङ्घीय संसदमा दर्ता भएको संविधानको बर्खिखिलाफ भएको पनि उनले बताएका छन्। उनले सङ्घीय सरकारले सङ्घीय शिक्षा ऐन तर्जुमा गरी राष्ट्रिय शिक्षा नीति तथा मापदण्ड बनाउनुको साटो विद्यालय शिक्षा विधेयक ल्याउनु संवैधानिक प्रावधान विपरीत रहेकाले किमार्थ स्वीकार गर्न नसकिने बताएका छन्। यद्यपि विधेयकप्रति आफ्नो पनि असहमति रहँदै शिक्षकहरूले स्कुल बन्द गरेर पठन पाठनमा अवरोध पुर्याउन नहुने उनको भनाइरहेको छ। साथै त्यस्तो अवरोध पुर्याउनेलाई कानुन संविधान अनुसार कारबाही हुने पनि काठमाडौँका मेयर बालेन्द्र शाहले शिक्षकहरूलाई चेतावनी दिएका छन्। दर्शकबिन तर यता काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले भने आन्दोलनमा विद्यालय बन्द गर्छौँ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहलाई चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले शिक्षा विधेयक खारेजीको माग गर्दै आन्दोलनमा साथ दिने तर विद्यार्थीलाई पुग्ने शैक्षिक क्षति परिपूर्ति गर्ने बताएका छन्। बुधबार उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै आन्दोलनमा एकबद्धता जनाउने बताएका हुन्। सङ्घीय सांसद सचिवालय, संसद भवन, सिंहदरबार काठमाडौँबाट जारी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को खारेजीका लागि नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलन गरी देशैभरिको विद्यालय अनिश्चित रूपमा बन्द गरी सशक्त आन्दोलनमा जाने सुरु गरेको कार्यक्रमलाई समर्थन छ। विज्ञप्तिमा भनिएको छ, अर्को सूचना नआएसम्मका लागि काठमाडौँ महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयहरूको प्रधानाध्यापकहरूको बैठकले माइतीघर मण्डलामा नियमित हाजिर हुने गरी सम्पूर्ण शिक्षक कर्मचारीहरू उपस्थित हुन अनुरोध गर्ने निर्णय गरेको छ। यस्तै विज्ञप्तिमा आन्दोलनका क्रममा विद्यार्थीहरूलाई पुग्ने क्षतिपूर्ति गर्न विधाका दिनमा पठन पाठन गरिने समेत बताइएको छ। आन्दोलनका क्रममा विद्यार्थीहरूलाई पुग्ने शैक्षिक क्षतिपूर्ति संवेदनशील हुँदै उक्त शक्तिलाई परिपूर्ति गर्ने विधाका दिनमा पठन पाठन गरिने प्रतिबद्धता व्यक्त गर्दछौँ। विज्ञप्तिमा भनिएको छ। यस्तै महानगरपालिकाको शिक्षा विभागका प्रमुख सीताराम कोइरालाले भने महानगरपालिकाभित्रका कुनै पनि विद्यालयहरूले आन्दोलनका नाममा पठन पाठनमा क्षति पुर्याएर कारबाही गरिने समेत बताएका छन्। यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्रले शिक्षा विधेयकमा असहमति रहेको समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक क्षेत्रको विकासले मात्र प्रजातन्त्रको स्थायित्व सम्भावना नहुने बताएका छन्। यसैबीच न्युयोर्कमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्दै एमसिसी समयमै कार्यान्वयन गर्छौँ, अझै सहयोगको खाँचो छ भन्दै प्रधानमन्त्री प्रचण्डले भाषण गरेका छन्। नागरिकको जीवनस्तर उकास्न, भोकमारी विरुद्धको अभियान र प्रजातन्त्रको दिगो विकासका लागि बेरोजगारी न्यूनीकरण अपरिहार्य भएको उल्लेख गरेका हुन्। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री प्रचण्डले अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केन र अमेरिकी सहयोग नियोग युएसआइडीका प्रमुख प्रशासक समान्था पावरले आयोजना गरेको डेमोक्रेसी डेभलप्स विषयका सम्मेलनमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालको इतिहास नागरिकको सङ्घर्ष र योगदानका आधारमा निर्मित छ। उनले भने यस्तो सङ्घर्ष स्वतन्त्रता, न्यायिक अधिकार, समानता र
सशक्तिकरणका लागि भएको थियो। नेपालले 2007 सालमा सम्पन्न गरेको जहानिया राणा शासन र 2046 सालको प्रजातन्त्रको लडाईँको स्मरण गर्दै उनले भने नेपालको इतिहास जहानिया शासन विरुद्धको आन्दोलन सन् 1950 देखि सुरु भएको हो। त्यो सन् 1990 मा थप सशक्त रूपमा देखा परेको थियो। प्रधानमन्त्री दाहालले नेपालमा 10 वर्ष लामो सशस्त्र विद्रोह सन् 1996 देखि 2006 सम्म जारी रहेको र नागरिकको भद्र आन्दोलन सन् 2006 मा सम्पन्न भएर राजाको प्रत्यक्ष शासनलाई अन्त्य गरेको बताएका छन्। हामी प्रजातान्त्रिक र समावेशी संविधान 2072 मा जारी गर्न सफल भएका छौँ। यो हाम्रा लागि कोसेढुङ्गा साबित भएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री दाहालले प्रजातन्त्र, मानव अधिकार, न्याय र सशक्तिकरणमा नेपाल र अमेरिकाको मान्यता समान रहेको धारणा समेत व्यक्त गरेका छन्। नेपालको सामाजिक आर्थिक विकासमा अमेरिकाले पुर्याएको योगदानको चर्चा गर्दै उनले अमेरिकी सहयोग नियोगले यसलाई निरन्तरता दिँदै आगामी 5 वर्षभित्र 65 करोड 90 लाख अमेरिकी डलर सहायता दिने कुरा महत्त्वपूर्ण भएको समेत बताएका छन्। प्रधानमन्त्री दाहालले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सांसदले 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित पारित गरेको र यसलाई समयमा नै कार्यान्वयन गरी सम्पन्न गर्न तयार भएको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। सन् 2026 मा मध्यस्थताको विकासशील राष्ट्रमा जाने तयारी गरेका छौँ। यसका लागि हामीलाई विकास साझेदारहरूको अझै बढी महत्त्वपूर्ण सहयोगको खाँचो रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। न्युयोर्कमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दै MCC समयमै कार्यान्वयन गर्छौँ, अझै सहयोगको खाँचो छ भनेका हुन्। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराईलाई व्यवस्था गर्दै प्रधानमन्त्री प्रचण्डले महेन्द्र राई यादवसँग एकताको प्रस्ताव राखेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई निकै कडा चुनौती दिएका छन्। म माओवादीकै सांसद हो, माओवादीलाई नै लेबी तिरिरहेको छु भन्दै उता महेन्द्र राई यादवले जवाब फर्काएपछि डाक्टर बाबुराम भट्टराईको हरिबिजुक हुने पक्का भएको छ। समाजवादी मोर्चा गठन गर्दा पाखा लगाइएका डाक्टर बाबुराम भट्टराईलाई व्यवस्था गर्दै नेकपा माओवादी केन्द्रले नेपाल समाजवादी पार्टी मोर्चाका अर्का अध्यक्ष महेन्द्र राई यादवसँग एकताको प्रस्ताव राखेको छ। गत भदौ 30 गतेको मितिमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देवप्रसाद गुरुङले पठाएको पत्रमा उनीहरूले डाक्टर बाबुराम भट्टराई एकता गर्न नचाहेको प्रश्न पारेका छन्। आफैले परिकल्पना गरेको समाजवादी मोर्चाबाट बाहिर बस्नु परेपछि प्रचण्डसँग रुष्ट बनेका डाक्टर बाबुराम भट्टराई यति बेला भारत यात्रामा छन्। भदौ 30 मा पठाइएको पत्र डाक्टर बाबुराम भट्टराई र छोरी मानसी भारतमै रहेका बेला नेपालमा सार्वजनिक भएको छ। समाजवादी मोर्चामा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि सदस्य रहेपछि डाक्टर बाबुराम भट्टराई पाखा लगाइएका थिए। यस्तो अवस्थामा नेपाल समाजवादी पार्टीको सङ्गठन विस्तार अभियानलाई अगाडि बढाइएका डाक्टर बाबुराम भट्टराईलाई फेरि अप्ठ्यारो पार्ने गरी प्रचण्डले अर्को अध्यक्ष यादवलाई सम्बोधन गर्दै एकता प्रस्तावको पत्र पठाइदिएका हुन्। तत्कालीन अवस्थामा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँगको चरम द्वन्द्वपछि बाहिरिएका डाक्टर बाबुराम भट्टराईले नेपाल समाजवादी स्थापना गरेका थिए। उक्त पार्टीका एकजना अध्यक्ष महेन्द्र यादवले माओवादी केन्द्रको चुनाव चिन्ह लिएर सर्लाहीबाट चुनाव लडेर जितेका थिए। यता गोर्खामा प्रचण्डका लागि ठाउँ खाली गरिदिएर काठमाडौँमा माओवादीको चुनाव चिन्हबाट छोरी मान्सूलाई उठाएका थिए, तर मानुसी पराजित हुन पुगेकी थिइन्। यस्तोमा प्रचण्डका लागि आफ्नो क्षेत्र छाडेका बाबुराम भट्टराई अहिले एक्लिने अवस्था उनै प्रचण्डले ल्याइदिएका छन्। केही समय अगाडिदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादीका र नेपाल समाजवादी पार्टीबीच एकताको लागि पक्ष बीच वार्ता टोली बनाई संवाद हुँदै आइरहेको छ। यादवलाई सम्बोधन गरेर लेखिएको पत्रमा भनिएको छ, एउटै पार्टी बनाउने लक्ष्यका साथ प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा दुवै पक्षका उम्मेद्वारहरूले एउटै चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हतौडा लिएर सहकार्य गर्न पनि गरियो। दुवै पक्ष बीचको वार्ताका क्रममा पार्टी एकताको लागि नाममा पनि छलफल चलिरहेको छ भन्दै उक्त पत्रमा गत भदौ 25 गते प्रचण्डको अध्यक्षतामा बसेको माओवादी पदाधिकारी बैठकमा पार्टी एकताबारे गम्भीरताका साथ छलफल भएको बताइएको छ। तर डाक्टर बाबुराम भट्टराईले बाइपास गरेपछि न घर न घाटको बनाइएको छ। यता म माओवादीकी सांसद हो, माओवादीलाई नै लेबी तिरिरहेको छु भन्दै महेन्द्र राई यादवले बताएपछि झन् डाक्टर बाबुराम भट्टराईको बिचल्ली भएको हो। दर्शकबिन यसैबीच यता जङ्गी निशाना उठाउँदै केपी शर्मा ओलीले लोकतन्त्रको दियो कहिले निभ्न र झुक्न नदिने बताएका छन्। नेकपा एमाले संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा हिजो बिहान वाकथान गरेकै स्थानमा नक्साल नारायण चौरमा बुधबार साँझ दीपावली तथा संविधान साँझ
साँझ आयोजना गरेको हो। साँझ 7 बजे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रिमोट थिचेर दीपावली र पुष्प वर्षा गर्नुका साथै जङ्गी निशानको गीत घन्काएका थिए। रातो र चन्द्र सूर्य गीतमा नेकपा एमाले पङ्क्तिले संविधान सम्झाएका थिए र मनाएका थिए। यसैबीच सहभागीलाई सम्बोधन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको सफल कार्यान्वयन मार्फत समृद्ध नेपाल र खुसी नेपाली भनाइ छाड्ने सङ्कल्प जनस्तरबाटै गर्नुपरेको बताएका छन्। केपी शर्मा ओलीले भने लोकतन्त्रको दियो ननिम्ने गरी कहिल्यै नझुक्किने गरी दीपावली गरिरहेका छौँ। यस बगैँचाले राष्ट्रिय एकता र उज्यालो नेपालको प्रतीकको रूपमा विकास गर्न चाहन्छौँ। अर्को वर्षदेखि यो दिवस अझ व्यापक र भव्य ढङ्गले जनताको घर घरमा मनाउने केपी शर्मा ओलीले बताएका हुन्। सो अवसरमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान निर्माणको अगुवाई नगरेको भए 2072 असोज 3 गते संविधान आउने थिएन भन्दै यसको नेतृत्वका लागि संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङलाई इतिहासले सधैँ सम्झिने समेत बताएका छन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आलोचना हुन थालेको रवि लामिछानेले स्वीकारोक्ति गरेका छन्, तर हामी अरूभन्दा फरक भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पुराना पार्टीहरूलाई झैँ आफ्नो दललाई पनि आलोचना गर्न थालिएको स्वीकारोक्ति गरेका छन्। उनले भने परम्परागत राजनीतिक शक्तिलाई झैँ हेर्न थालिएको भन्दै रासपा अरू पार्टीभन्दा फरक भएको बताएका छन्। पार्टीको राजनीतिक वैचारिक दस्तावेजका लागि सुझाव सङ्कलन गर्न रोल्पाको थाबाङ पुगेका सभापति रवि लामिछानेले फेसबुक लाइभ मार्फत फरक देखिएका हुन्। लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन गरेर नेता छान्ने विधि अनि अगाडि सारेको बताउँदै रासपाले अहिले वडा तहमा सङ्गठन विस्तार गरिरहेको छ। मङ्सिरदेखि महाधिवेशन प्रक्रिया पनि सुरु गर्नेछ। यी सबैमा प्राइमरी इलेक्सन मार्फत नेतृत्व चयन गर्ने विधि अपनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताए। उनले यसरी नेता छान्ने र चुन्ने विधि अरू पार्टीमा नभएको दावी गर्दै यस्तै पार्टीले परिवारवादलाई पार्टीमा निषेध गरेको पनि बताएका छन्। अरू पार्टीमा परिवारवाद सदस्य सबै पार्टीमा हुन्छन्, जिम्मेवारीमा हुन्छन्। हामीले परिवारका सदस्यलाई पार्टीको जिम्मेवारीमा नरहने व्यवस्था पनि गरेका छौँ। लामिछानेले देखाएको तेस्रो फरक 2 कार्यकालभन्दा बढी एउटै कमिटीमा बस्न नपाइने नीति रासपाको नीति हो। अरू पार्टीमा आजीवन पदमा बस्ने प्रवृत्ति रहेको भन्दै रासपामा यसभन्दा भिन्न रहेको लामिछानेको दाबी रहेको छ। उनले अरू दलले जस्तै आफ्नो पार्टीले भातृ सङ्गठन पनि नबनाउने बताएका छन्। पार्टीमा परिवारवाद, आफन्तवाद, कार्यकर्तावाद, भातृ सङ्गठनले लाभ मात्र होइन पहुँचलाई पनि नागरिक तहसम्म पुग्न रोकेको उनले बताएका छन्। यसकारण परिवारवाद, आफन्तवाद, कार्यकर्ताहरूको अतिरिक्त भातृ सङ्गठन बनाउन पनि निषेध गरिएको रविको भनाइरहेको छ। हाम्रो पार्टीमा केही कार्यकर्ता हुँदैन उनले भनेका हुन्। दर्शकबिन यसैबीच यता डडेलधुरामा 20 वर्षीय युवतीमाथि सामूहिक बलात्कार भएको छ। 3 जना पक्राउ परेका छन्। 20 वर्षीय युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा डडेलधुरा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। बलात्कारमा संलग्न रहेका मध्ये 1 जना अझै फरार रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले भागेश्वर गाउँपालिका 3 ओड गाउँका 23 वर्षीय कमल ओड, 22 वर्षीय तपेन्द्र ओड र 28 वर्षीय दीपक ओडलाई पक्राउ गरेको हो। 18 वर्षीय किशोर फरार भएका छन्। कमल र 18 वर्षीय किशोरीले 20 वर्षीय युवतीलाई गत वैशाख 5 गते दिउँसो सोही ठाउँ स्थित नानीगाड खोलामा करणी गरेको खुलेको छ। यस्तै तपेन्द्र र दीपकले गत वैशाख 12 गते साँझ सोही गाउँपालिकाको डोका गाउँ स्थित बाँझो घरको गोठमा लगी जबरजस्ती करणी गरेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुरा र प्रहरी चौकी लामीकाण्डेबाट खटिएको प्रहरीले 3 जनालाई पक्राउ गरेको घटनास्थलमा संलग्न मुख्य किशोर भने फरार भएका छन्। फरार किशोरको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नवजात शिशु बिक्री गरेको आरोपमा अस्पताल सञ्चालक पक्राउ परेका छन्। विराटनगरको ग्रिन क्रस अस्पतालका सञ्चालक कृष्ण खवास समेत नवजात शिशु बिक्री गरेको आरोपमा पक्राउ परेका छन्। नवजात शिशु बिक्री गरेको घटनामा संलग्न भएको खुलेपछि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। शिशुको बिक्री ग्रिन क्रस हस्पिटलबाट भएको र हस्पिटलबाट संस्थागत त्रुटि भएको अनुसन्धानबाट खुलेपछि सञ्चालक खवासलाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन दाहालले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका खवासलाई मोरङ अदालतबाट म्याद थप गरी
अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बताइएको छ। यससँगै नवजात शिशु बिक्री प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 7 जना पुगेको छ। प्रहरीले यस अघि नै सोही अस्पतालका प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर तपेश्वर लाल, डाक्टर कर्ण र शिशुका बुबा, भोजपुरको हतुवा गढी गाउँपालिका 4 का गोविन्द राई, ग्रिन क्रस अस्पतालकी सरसफाई कर्मी सुधा राजवंशी लगायतलाई पक्राउ गरेको खबर बाहिरिएको छ। दर्शकबिन यसैबीच यता संविधान जारी भएको 3 असोजलाई सप्तरीमा कतै उत्सव त कतै विरोध गरी मनाइएको छ। यस अवसरमा बुधबार बिहान जिल्ला प्रशासन कार्यालयले राजविराजमा प्रभात फेरीको आयोजना गरेको छ। 3 दिवसीय कार्यक्रम अन्तर्गत अघिल्लो दिन मङ्गलबार सरसफाई र विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिताको आयोजना गरेको जिल्ला प्रशासन कार्यालयले दोस्रो दिन बुधबार प्रभात फेरी तथा पुस्तक पुरस्कार वितरण लगायतको कार्यक्रम गरेको हो। दर्शकबिन स्थानीय गजेन्द्र चोकबाट संविधानको सार, शान्ति, सुरक्षा, सुशासन, विकास र समृद्धिको आधार हक मात्रमा नखोजौँ, कर्तव्य पनि पालना गरौँ, संविधानको आधार 3 तहको सरकार लगायतका नारा लेखिएको प्लेकार्ड सहित निस्केको र्याली बजार क्षेत्र परिक्रमा गरी पुनः सोही स्थानमा पुगी सभामा परिणत भएको थियो। दर्शक महानुभावहरू, यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले भने सप्तरीमा असोज 3 लाई कालो दिन भन्दै विरोध प्रदर्शन गरेको थियो। स्थानीय पार्टी कार्यालयबाट हात र टाउकामा कालो पट्टी बाँधेर निस्किएको जुलुस संविधानमा देखिएको त्रुटि सच्याउन र संशोधनको माग गर्दै बजार क्षेत्र परिक्रमा गरेको हो। लोसपाका जिल्ला अध्यक्ष सुनिल कुमार झाको अगुवाईमा निस्किएको विरोध प्रदर्शनमा पार्टीका केन्द्रीय नेता जयप्रकाश ठाकुर, दिपेन्द्र चौधरी, गजेन्द्र मण्डल, मकवान झा लगायतका नेताहरू समेत दर्शक महानुभावहरू विरोधमा उत्रिएका हुन्। 3 असोज 2072 मा संविधान सभाबाट बहुमतका आधारमा संविधान जारी गर्दा तराई मधेसका अधिकांश मुद्दा नसमेटिएको लोसपाका नेताहरूको भनाइरहेको छ। संविधान संशोधनका लागि दबाव दिने उद्देश्यले 3 असोजलाई कालो दिनको रूपमा मनाउने गरिएको र संविधान संशोधन नगरिएसम्म भविष्यमा पनि यस्ता विरोध कार्यक्रम निरन्तर दिने लोसपा अध्यक्षले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता ठुला दलकै कारण संविधान कार्यान्वयनमा चुनौती देखिएको शेखर कैरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कैरालाले ठुला दलकै कारण संविधान कार्यान्वयनमा चुनौती रहेको बताएका हुन्। संविधान दिवसका अवसरमा राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै कैरालाले कुनै पनि भ्रष्टाचारका काण्ड आउने बित्तिकै सबै दल एकै ठाउँमा बसेर मिलाउने गरेको आरोप लगाएका हुन्। संविधान कार्यान्वयनको पक्षमा राजनीतिक दलहरूबाटै कमी र कमजोरी भएको स्वीकार गर्दै कैरालाले शीर्ष नेताहरूले आफूलाई संविधानभन्दा माथि राखेर व्यवहार गर्ने गरेको पनि छन्। उनले भने संविधानभन्दा नेताहरूले आफ्नो स्वार्थ परिपूर्ति गर्ने नाममा भ्रष्टाचारका विषयमा संविधानभन्दा माथि आफूलाई राखेर राजनीतिक निर्णय गरेको पनि बताएका छन्। ठुलो पार्टी भएकाले नाताले र नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भएकाले संविधान कार्यान्वयन पनि काङ्ग्रेसले भूमिका खेल्नुपर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता संसदीय व्यवस्थाले पार्टीहरू नै भ्रष्ट बनाएको नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले बताएका छन्। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य लीलामणि पोखरेलले वर्तमान संविधान सम्झौताको दस्तावेज भएको बताएका छन्। संविधान दिवसको अवसर पारेर पार्टीको धनगढीलाई नगर कमिटीले आयोजना गरेको वर्तमान संविधान र पार्टीको देशको विषयक अभिमुखीकरण कार्यक्रममा नेता पोखरेलले आफ्नो पार्टीले चाहे जस्तो नबने पनि सबैको सहमतिमा संविधान जारी भएको बताएका छन्। उनले संविधानबाट जारी संविधान पूर्ण नभए पनि यसका राम्रा पक्षहरूको संरक्षण गर्दै थप अधिकारका लागि अगाडि बढ्नु जरुरी रहेको बताएका छन्। उनले भने हाम्रै पार्टीले चाहे जस्तो संविधान यो होइन, तर यसले संघीयता, धर्मनिरपेक्षता तथा महिला, दलित, पछाडिएका समुदायहरूको अधिकारको रक्षा गरेको छ। यसलाई बचाउँदै थप अधिकार लिएर आवश्यक जानुपर्ने आवश्यक रहेकोले बताएको छ। यो संविधान पुरै खराब पनि होइन, यसलाई धेरै उत्कृष्ट पनि भन्न नसकिने नेता पोखरेलको भनाइरहेको छ। उनले कमी र कमजोरीका बावजुद अहिले यसको रक्षा गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। नेता पोखरेलले यो संसदीय व्यवस्थाका कारण देशमा भ्रष्टाचार मौलाएको भन्दै यसमा संशोधनको खाँचो समेत रहेको भनेका छन्। उनले भने महँगो चुनावी प्रणालीले भ्रष्टाचार मौलाएको छ। एकजना सांसद जित्न 15 करोडसम्म खर्च गरेको छ। जसले 15 करोड लगाएर चुनाव जितेको छ उसले देश र जनताको हितको कुरा गर्छ कि 15 करोड असुल्ने र आउने चुनावको खर्चको जोहो गर्छ। उनले भने यो प्रणालीले व्यक्ति मात्र होइन पार्टीहरूलाई नै भ्रष्ट बनाएको नेता पोखरेलले जिकिर गरेका छन्। उनले प्रत्येक चुनावमा पार्टीले जित्ने उम्मेद्वार खोज्ने, जित्न पैसा भएको व्यक्ति हुनुपर्ने र वर्षौं देश र जनता र पार्टी भनेर हिँडेकाहरू उनको झोला भएर हिँड्नुपर्ने, बसेपछि कहाँ देश हुन्छ उनले बताए। दर्शकबिन यसैबीच यता संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा
नेपालको नेतृत्व गर्दै न्युयोर्क आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नर्वेका प्रधानमन्त्री युनस गार स्टुरोबीच राष्ट्रसङ्घको मुख्यालयमा बुधबार भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र नर्वेका प्रधानमन्त्री युन्स बीच द्विपक्षीय सम्बन्ध र बहुपक्षीय सहकार्यका विषयमा महत्त्वपूर्ण छलफल भएको बताइएको छ। दुई प्रधानमन्त्री बीच भएको भेटमा परराष्ट्र मन्त्री एनपी शाह, परराष्ट्र सचिव वरराज पौडेल, परराष्ट्र मन्त्रालयकी सहसचिव शिवा लम्सा लगायत सहभागी भएको बताइएको छ। प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको फोरममा भेटघाट तथा संवादलाई निरन्तरता दिइरहेका छन्। दर्शकबिन यसैबीच यता संविधान परेड काठमाडौँका मेयर बालेन्द्र शाहको विरोध गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यशैलीमा प्रश्न उठाउँदै युवाहरूले राष्ट्रिय सभा गृह अगाडि गरिरहेको विरोध प्रदर्शनमा बिहिबार फरक दृश्य देखिएको छ। फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापनको माग गर्दै अभियन्ता ई र चाउ नेउपानेले काठमाडौँ महानगरपालिका अगाडि मङ्गलबारदेखि उभिएर विरोध प्रदर्शन गरिरहेका थिए। त्यसै क्रममा उपत्यकाका विभिन्न क्याम्पसमा अध्ययनरत कानुनका विद्यार्थीहरूले संविधान पढेर विरोध गरेका छन्। हामीहरूले गरिरहेका विरोधको समर्थनमा आज कानुनका विद्यार्थीहरूले संविधानको दिवसको अवसरमा संविधान नै पढ्नु भएको थियो। संविधानमा उल्लेख भएको बाँच्न पाउने, जीवन जिउन पाउने लगायतका मौलिक अधिकार मेयर बालेन्द्र शाहको कानसम्म पुगोस् भनेर विद्यार्थीहरूले पढेर सुनाएका हुन्। सहभागी अभियन्ता परशुज मैनालीले बताएका छन्। मङ्गलबार दिउँसो 1 बजेदेखि राष्ट्रिय सभा गृह अगाडि उभिएका दुई अभियन्ताहरू अहिलेसम्म निरन्तर उभिएको समेत जानकारी दिएको छ। उनीहरूले 77 घण्टा उभिएर विरोध गर्ने घोषणा गरेका छन्। बुधबार श्रमिक नेता समेत रहेकी नेपाली काङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलले पनि अभियन्ताहरूलाई साथ दिँदै विरोध कार्यक्रममा सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता क्यानाडाले भारतका लागि नयाँ ट्राभल एडभाइजरी जारी गरेको छ। क्यानाडाले आफ्ना नागरिकहरूलाई अत्यन्त सतर्क रहन भन्दै भारत प्रशासित जम्मू कश्मीरको यात्रा नगर्न आग्रह गरेको छ। जम्मू कश्मीरमा आतङ्कवाद, आतङ्कीवादी अशान्ति र अपहरणको खतरा रहेको क्यानाडाले जारी गरेको एडभाइजरीमा उल्लेख गरिएको छ। यस्तै पाकिस्तानसँग सीमा जोडिएको भारतका गुजरात, पन्जाब र राजस्थानका क्षेत्रमा नजान पनि क्यानाडाले आफ्ना नागरिकहरूलाई भनेको छ। क्यानाडाको यो नयाँ ट्राभल एडभाइजरी दुई देशबीच तनाव बढिरहेको बेला जारी भएको छ। अस्ति सोमबार क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडेले हरदीप सिंह निज्जरको हत्यामा भारत सरकारको संलग्नता रहेको आरोप लगाएका थिए। यसका साथै क्यानाडाले एकजना भारतीय कूटनीतिज्ञलाई पनि निष्कासन गरेको थियो। त्यस लगत्तै भारतले पनि क्यानाडाली कूटनीतिज्ञहरूलाई देश निकाला गरेपछि भारत र क्यानाडाको लडाईँ चरम उत्कर्षमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अन्तर्राष्ट्रिय सन्धि विरुद्ध नेपाल भारत 10 गजा क्षेत्रमा भारतीय एसएसबीले चेक पोस्ट बनाएको छ। भारतीय दादागिरी नरोकिएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता पठन पाठन अवरुद्ध नहुने आन्दोलनको स्वरूप खोज्न शिक्षकहरूलाई माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले आग्रह गरेका छन्। दर्शकबिन T20 विश्वकप छनौटमा नेपालले सबै खेल आफ्नै नेपालको त्रिवी मैदानमा खेल्ने जानकारी प्राप्त भएको छ। यता प्रधानमन्त्रीको चीन भ्रमणमा BRI परियोजनालाई केन्द्रमा राख्न नेताहरूले सुझाव दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिक्षक आन्दोलनले अगाडि सारेका न्यायोचित माग सम्बोधन गरिनुपर्ने बताएका छन्। साथै उनले समस्याको तत्काल समाधान खोजेर विद्यालय सुचारू गर्न पनि आग्रह गरेका छन्। शिक्षक आन्दोलनले अगाडि सारेका न्यायोचित माग सम्बोधन गरिनुपर्दछ। वर्षौंपछि निर्माण हुँदै गरेको सङ्घीय शिक्षा ऐन मार्फत वर्षौंदेखि अल्झिएका समस्याहरूको हल खोज्नै पर्दछ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हामी लोकतान्त्रिक राज्य प्रणालीमा छौँ। एक व्यक्ति मात्रको आवाज पनि सुन्ने कर्तव्य राज्यको हुन्छ भन्ने लोकतान्त्रिक राज्यले लाखौं शिक्षकहरूको आवाज सुन्न र भावना बुझ्न ढिलाइ गर्नु नहुने विश्वप्रकाश शर्माले बताएका छन्। शिक्षकहरूको आत्मसम्मान अभिवृद्धि गर्न कर्तव्य राज्यको भएको उनले बताउँदै प्रत्येक शिक्षकहरूको आत्मसम्मानमा अभिवृद्धि गर्ने गराउने कर्तव्य राज्यको हो भन्ने, प्रत्येक विद्यार्थीहरूको शैक्षिक भविष्यमा नकारात्मक असर पर्न नदिने अभिभावकत्व शिक्षकहरूले प्रदान गर्ने दायित्व हो उनले भनेका छन्। अन्ततः संवाद मार्फत तत्काल समाधान खोजेर विद्यालय अविलम्ब सुचारू गर्न र गराउन सरकार र शिक्षक नेतृत्वलाई अपिल गर्दछु उनले बताएका हुन्। सङ्घीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासङ्घले आजदेखि काठमाडौँको माइतीघर मण्डलमा धरना तथा भीषण आन्दोलन सुरु गरेको छ। गत वर्षको तथ्याङ्क अनुसार हाल मुलुकभर 27,343 सामुदायिक विद्यालय छन् भने अस्थायी र राहत गरी 1,75,354 जना शिक्षक कार्यालय
कार्यरत रहेका छन्। यस्तै सामुदायिक विद्यालयमा 53,82,000 विद्यार्थी रहेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर असन्तुष्ट व्यक्त गर्दै थर्काएका छन्। मङ्गलबार इत्तर समूहका नेताहरूलाई बोलाएर बैठक गरेका शेखर कोइरालाले बैठकको भोलिपल्टै सभापति शेरबहादुर देउवालाई भेटेर आफ्नो पक्षको कुरा राखेका हुन्। देउवालाई भेटेर शेखर कोइरालाले भने, तपाईँ जेसुकै गर्नुहोस्, हामी हाम्रो रूपमा अगाडि बढ्छौँ समेत भनेको बुझिएको छ। कानुन मन्त्री धनराज गुरुङ र सहमहामन्त्री जीवनराम परिवारलाई साथमा लिएर कोइराला देउवालाई भेट्न धुम्बराई पुगेका थिए। उनले पार्टी सञ्चालनदेखि सभापति भएपछि गरेका कामहरूको बारेमा सन्तुष्ट व्यक्त गरेका छन्। यसरी अगाडि पार्टी बढ्ने हो भन्दै उनले सच्चिन आग्रह गरेका थिए। कोइरालाले कोशी प्रदेश केन्द्रको सरकार सञ्चालनदेखि भातृ सङ्गठन र अन्य निर्णयमा असन्तुष्टि राखेको उनीसँगै भेटमा सहभागी एक नेताले बताएका छन्। बुधबार बिहान 11 बजे देउबा र कोइराला बीच करिब 45 मिनट कुराकानी भएको र दुवै खरो रूपमा प्रस्तुत भएको ती नेताले बताएका छन्। नेता कोइरालाले पार्टी सञ्चालनका क्रममा सभापतिले निरन्तर एकलौटी रूपमा निर्णय गर्दै जाँदा आफूहरू मौन भएर बसेकै कारण कमजोरी नसम्झिन पनि चेतावनी दिएको बुझिएको छ। तपाईँहरूले पार्टीमा एकपछि अर्को गर्दै विधान विपरीत कार्य गर्दै आउनुभयो। अहिले पनि सुनिएको कुरा छ, त्यो पनि रोकिएको छैन। कोइरालाले भने, यस्ता निर्णय गर्दा न त पार्टीभित्र छलफल हुन्छ न त कसैसँग सोधिन्छ। तपाईँको निर्णयले पार्टीभित्र सबैलाई सम्मान र न्यायोचित वातावरण हुन सक्दैन, कोइरालाको भनाइ उद्धृत गर्दै ती नेताले बताएका हुन्। उनले अहिले सभापतिको एकल निर्णयले पनि राष्ट्रिय राजनीतिमा पार्टीलाई नोक्सान भइरहेको बताएका थिए। उनले सरकार सञ्चालनका क्रममा माओवादीले एकपछि अर्को गल्ती गर्ने तर त्यसको बचाउ र अपजस नेपाली काङ्ग्रेसले बोकेर जवाब दिँदै हिँड्नु परेको समेत नेता कोइरालाले बताएका छन्। नेता कोइरालाले सरकारमा पठाउने मन्त्रीहरूको चयनमा पनि छलफल नगरिएको र मन्त्री भएपछि थाहा पाउनुपर्ने गुनासो आउनु निकै गलत भएको बताएका हुन्। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री जगन्नाथ खनालले 2/3 मत प्राप्त वामपन्थी सरकारले शक्तिको नराम्रो दुरुपयोग गरेपछि मुलुक अस्थिरताको दुष्चक्रमा फसेको आरोप लगाएका छन्। बुधबार संविधान दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै उनले अस्थिरताको दुष्चक्रबाट अझैसम्म मुक्त हुन नसक्दा संविधान कार्यान्वयनमा समस्या आएको जिक्र गरेका छन्। संविधान जारी भएको 8 वर्ष पुरा भइसक्दा समेत त्यस बमोजिम नीति, योजना, कार्यक्रम र बजेट ठिक ढङ्गले लागू गर्न राजनीतिक दल र नेतृत्व असफल भएको उनले आरोप लगाएका छन्। संविधान बने पश्चात भएको पहिलो निर्वाचनमा वामपन्थीले 2/3 बहुमत प्राप्त गरेको थियो। त्यो 2/3 बहुमत वास्तवमा ठूलो शक्ति रहेको थियो। उनले भने त्यसको नराम्रो दुरुपयोग भएपछि अस्थिरताको दुष्चक्रमा मुलुक फस्यो। त्यो अस्थिरताबाट अझैसम्म मुक्त हुन नसकेको बताएका छन्। अस्थिरताबाट जोगाउनका लागि संविधान बमोजिम भूमि सुधार गरी कृषि क्रान्तिलाई अगाडि बढाउनु पर्ने उनले बताउँदै, यस्तै अजिङ्गरले बेरे जस्तो देशलाई चारैतिरबाट भ्रष्टाचारले बेरेको भन्दै भ्रष्टाचार मुक्त गर्न सबै दलहरूले गम्भीर समीक्षा गर्न आवश्यक रहेको समेत जगन्नाथ खनालको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। नेकपा एमालेले संविधान दिवसका अवसरमा आज नारायण चौरमा आयोजना गरेको विशेष कार्यक्रममा उनले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति, सुरक्षा, सामाजिक न्याय, समानता र राष्ट्रिय एकता कायम गर्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले उपलब्धिलाई समाप्त पार्ने छिटफुट रूपमा प्रयास भइरहेको समेत बताएका छन्। कहीँ कतै हाम्रा उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति क्रियाकलाप छिटफुट रूपमा हुने गरेको देखिएका छन्। उनले भने, त्यस्ता क्रियाकलापहरूप्रति म दुखी व्यक्त गर्न चाहन्छु। राष्ट्रिय एकतालाई खलबल्याउने खालका कुरा सकारात्मक हुनै सक्दैनन्। अध्यक्ष ओलीले देशको उन्नति तथा जनताको एकताका लागि विभाजनकारी प्रवृत्ति र जनतामा फाटो ल्याउने प्रवृत्ति, राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्ति, कुनै पनि राजनीतिक मतभावको हिसाबले गरिने त्यस्ता खालका प्राकृतिक क्रियाकलाप पनि राष्ट्रिय एकताको पक्षमा नभएको उल्लेख गर्दै एकतालाई कमजोर पार्न नहुने केपी शर्मा ओलीले विचार व्यक्त गरेका छन्। नेपाली जनताले आफ्नो उद्देश्य बाटो बिर्सन नहुने र एकतालाई कमजोर हुन नदिने उनको रहिरहेको छ। अध्यक्ष ओलीले दिवसले एकताको सन्देश दिएको भन्दै आगामी वर्षमा दिवसलाई राष्ट्रिय स्तरमा मनाइने समेत बताएका छन्।
दर्शकबिन यसैबीच यता अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन न्युयोर्क पुगेका विभिन्न देशका राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको सम्मानमा अमेरिकी राष्ट्रपतिले आयोजना गरेको रात्रिभोजको अवसरमा उनीहरूबीच संक्षिप्त भेटघाट भएको नेपाल स्थित नियोगले जनाएको छ। नियोगका अनुसार मङ्गलबार साँझ स्थानीय समयमा भेट भएको हो। मङ्गलबार नै न्युयोर्कमा प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्का राष्ट्रपति रनिल विक्रमसिंघे बीच द्विपक्षीय भेटवार्ता भएको छ। भेटका क्रममा द्विपक्षीय सम्बन्ध र पारस्परिक हितसम्म सहयोगका विविध विषयमा छलफल भएको छ। यसका साथै हामी संयुक्त राष्ट्रसङ्घ लगायत क्षेत्रीय र बहुपक्षीय फोरमहरूमा पनि मिलेर काम गर्न सहमत भएका छौँ, प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आम नागरिकले राजनीतिक नेतृत्वले धोका दिएको महसुस गरेको बताएका छन्। पार्टीको राजनीतिक दस्तावेजका लागि सुझाव लिन रोल्पा पुगेका उनले अहिलेको राजनीतिक नेतृत्व व्यवस्था परिवर्तनमा सफल देखिए पनि नागरिकको अवस्था बदल्न चुकेको बताएका छन्। जननिर्वाचित संविधान सभाद्वारा संविधान बनाइनु ऐतिहासिक थियो। जनताले हदैसम्मको सङ्घर्ष गरेर नयाँ संविधान बनाएको 8 वर्ष पुरा सकेको छ। तर मुलुकको बागडोर सम्हालेको केही अहिलेको सम्पूर्ण प्रमुख नेतृत्व व्यवस्था परिवर्तनमा सफल भए पनि जनताको अवस्था परिवर्तनमा चुकेको उनले बताएका छन्। उनले भने म आज विगत 3 दशकको राजनीतिक उतार चढावमा सबैभन्दा पीडा भोगेको रोल्पामा छु। जनताले राजनीतिक नेतृत्वले धोका दिएको महसुस गरेका छन्। सभापति रवि लामिछानेले जनताले समृद्धिको ढोका खोजिरहेको बताउँदै नागरिकले संविधान साधन हो, साध्य होइन भनेर बुझेको पनि लामिछानेले बताएका छन्। संविधान आफैमा गतिशील दस्तावेज हो। हाम्रो संविधानमा धेरैले सबल र उन्नत लोकतान्त्रिक पक्षहरू पाए पनि केही संरचनागत व्यवस्थाहरूले राज्यलाई बोझिलो बनाएको छ। संविधान स्वयंले नै लोकतान्त्रिक प्रक्रियाद्वारा संशोधनको बाटो खुला गरेको। अन्ततः लोकतान्त्रिक व्यवस्थाको सदुपयोग गर्दै हाम्रो संविधान देश र जनतालाई समृद्धको बाटोमा अगाडि लैजाने साधन बनोस्। हामी सबैलाई संविधान दिवसको हार्दिक शुभकामना भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शुभकामना दिएका हुन्। दर्शकबिन यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता रविन्द्र मिश्राले 2047 सालको संविधानका लागि शुभकामना दिएका छन्। 2072 असोज 3 गते संविधान जारी भएको अवसरमा देशैभरि हर्षोल्लासपूर्वक संविधान दिवस मनाइरहँदा मिश्राले भने परिमार्जित सहितको 2047 सालको संविधानको शुभकामना दिँदै राजाको फोटो पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो समेत राख्दै मिश्रले भनेका छन्, नव समझदारी र परिमार्जन सहितको 2047 सालको संविधानका लागि मङ्गलबार शुभकामना। अब समय आए जस्तो छ। जिम्मेवारी लिन र नेतृत्व दिन म तयार छु, तर जनताको इच्छा हुनुपर्दछ। शिला खोजेर जसरी खोज्दा त प्रचण्डका अनुयायीहरूलाई केही भेटाउन हम्मे परिरहेको छ, जबकि उनीहरू राजसंस्थाभन्दा 1000 गुणा बढी भ्रष्ट पापी अपराधी राष्ट्र र भावी पुस्ता घातीहरूको ज्यान फालेर आलोचनात्मकको बचाउ गर्दछन्। उनले भने यो देशमा राजाको सक्रिय शासन कसैले खोजेको छैन, तर यो देश ढिलो चाँडो भूराजनीतिक भूमरी र आन्तरिक द्वन्द्वमा फस्ने प्रबल सम्भावना छ। इमान र ज्ञानका लागि सम्मानित स्वर्गीय वरिष्ठ अधिवक्ता गणेश राज पौडेलले भने झैँ राजसंस्था अँध्यारोमा बाल्ने टार्चलाइट हो। मैले मेरा पुस्तामा कुशासन संस्था भन्ने शब्दावली प्रयोग गरेको छु। देशको सार्वभौम सत्ता, अखण्डता, शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मानमा बढ्दै गएको खतरा आजको दिनमा पनि कसैले न्यूनीकरण गर्न सक्छ भने त्यो राजसंस्था नै हो। त्यसैले उनले भनेका छन्, अब राजनीतिक दल र जनताबीच नवीन समझदारीमा पुग्न जति ढिलो गर्छु त्यति छिटो यो देश भड्खालोमा पर्नेछ। उनले भने माओवादी पार्टी भोलि रहला तर 2046 सालपछिको नेपालको सबैभन्दा सफल नेता प्रचण्ड हुन्। प्रचण्ड देशभन्दा विचारलाई माथि राख्ने धनी ज्ञानी मानी नागरिक, समाज, मिडिया, राजनीतिक पार्टी, राजनीतिकर्मी सबैलाई घिसारेर आफ्नो पुच्छर बनाइसकेका छन्। उनले भने जसले जति नै अग्रगमनको फुर्ती लगाए पनि देश अहिले प्रचण्ड पटमा हिँडिरहेको छ, जसले कुनै हालतमा यो देश र भावी पुस्ताको हित गर्ने छैन भन्दै उनले 2046 सालको संविधान सभाको लागि शुभकामना दिए।